यो पशुपति बन्द भएको हुनाले व्यापार छैन। यो मन्दिर खुलेको भए व्यापार हुन्थ्यो। व्यापार व्यवसाय एकदम डामाडोल छ। अब सामान पहिले ल्याएको सामानहरू थोत्रे भएर बसेका छन्। अब व्यापार व्यवसाय अहिले एकदम खतम छ। अनि अब अहिले चाहिँ विशेष गरेर जनमानसमा के घुइम फैलिएको छ भने अब कर उठाउनको लागि केही खोलिदिएको पसलहरू बढ्ला भनेर बन्द गरे त ठिकै छ, म मान्छु। कर उठाउने बेला खुला, अहिपछि बन्द। यहाँ घाटमा कि कोरोना लाए मान्छे भनेर नलिएर आओस्, बन्द गरेपछि हो सबैजना कोठा भर्ने ठिक छ आफ्नो आफ्नो सुरक्षाको लागि। होइन भनेदेखि घाटमा मान्छे आउने झन् बढ्दा उहाँ पनि बन्द भन्छ, उसकै भुँडी मात्रै भर्नु खोज्छ। अनि कहाँ हुन्छ त? पहिलाभन्दा व्यापार अहिले कम हुँदै गएको छ कि पहिलाभन्दा झन् बढ्दै गएको छ त? यस्तो कोरोना लाग्यो बेला नि व्यापार बढ्छ त। मान्छेलाई कोठा भाडा के गरेर तिर्नु भइरहेछ। अनि अहिले त पूजाको सामानभन्दा खानातिर छ नि त मान्छेलाई, त्यही भएर पूजाको सामानभन्दा बढी फोकस चाहिँ खानातिरै हुन्छ। अब डढायो पनि के गर्नु त, अब घर अब डरले बसौँ भन्ने, अब त्यही हो, भोकै मर्ला भन्ने पिर, यसो 2-4 पैसा होला कि भन्ने, त्यही अब माया मारेर ज्यानको माया मारेर आएको भनौँ न। अब हामी खुल्ला राम्रो नि, भगवानको दर्शन गर्न सबैजना आउँछन्। नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, साउन महिना भन्ने बित्तिकै भगवान शिवको महिना मानिन्छ। भगवान शिवको व्रत बसी मेहेन्दी र हरियो चुरा लगाउने प्रचलन रहिआएको छ। साउन महिनामा अरू महिनाको तुलनामा धार्मिक क्षेत्रहरूमा अत्याधिक व्यापार व्यवसाय हुने गर्दछ। तर यस वर्ष कोभिड-19 का कारण पशुपति क्षेत्र पनि ठप्प नै देखिन्छ। व्रत बस्नु भएको छैन त? भोग लाग्यो यस्तो बुढेसकालमा नि व्रत बसिरहन्छ। उमेरदारले त के गरियो गरियो नि, होइन? अनि व्यापार गरेर बस्नु भएको रहेछ पशुपति क्षेत्रमा, होइन? व्यापार कस्तो चलिरहेछ? व्यापार चुरोट र चिया खान जति पनि पुगेको छ। कहाँबाट ल्याउनु भएको छ? यो बेलपातहरू ल्याउनु भएको रहेछ, फुलहरू रहेछ। नारायणघाटबाट ल्याएको पात, मुगलिनबाट ल्याएको बेलपत्र। तर मैले ल्याएको होइन, पैसा तिरेर किने हो। किन्दा चाहिँ कहाँबाट किन्नु? यिनै ल्याइदिन्छन्, अनि यिनै पैसा तिरेर नि किन्ने। राम्रै चलिरहेछ। पहिला कति भयो यो ठाउँमा बस्नु भएको? यो ठाउँमा बस्यो 35 वर्ष भयो। 35 वर्ष भइसक्यो? भइसक्यो। पहिलाभन्दा व्यापार अहिले कम हुँदै गएको छ कि पहिलाभन्दा झन् बढ्दै गएको छ त? यस्तो कोरोना लाग्यो बेला नि व्यापार बढ्छ त। मान्छेलाई कोठा भाडा के गरेर तिर्नु भइरहेछ। अनि भक्तजनहरू कतिको आइरहनु भएको छ त? देख्नु भएको छ? मन्दिर त खुल्ला छैन, कहाँ भक्तजन आउने? बोलाउनु पर्यो? हजुर, बोलाउनु कसरी बोलाउनु? अब कसको घर कहाँ छ, कसको घर कहाँ छ? म यहाँ बसिरहेको छु, कहाँ बोला? खोल्दा राम्रो कि नखोल्दा त? खुल्ला राम्रो नि, भगवानको दर्शन गर्न सबैजना आउँछन्। यस्तो हो नि त, अब व्यापार बिजनेसको लागि खोल्दा राम्रो, होइन? अब धार्मिक मानिसहरू पनि हुन्छन्, तर अब अहिले कोभिडलाई ख्याल गरेर कोभिड बढ्ला भन्ने डरले गर्दा बन्द गरे हो नि त। के भन्नुहुन्छ यसमा? अब यो बढ्ला भनेर बन्द गरे त ठिकै छ, म मान्छु। कर उठाउने बेला खुला, अहिपछि बन्द। यहाँ घाटमा कि कोरोना लाए मान्छे भनेर नलिएर आओस्, बन्द गरेपछि हो सबैजना कोठा भर्ने ठिक छ आफ्नो आफ्नो सुरक्षाको लागि। होइन भनेदेखि घाटमा मान्छे आउने झन् बढ्दा उहाँ पनि बन्द भन्छ, उसकै भुँडी मात्रै भर्नु खोज्छ। अनि कहाँ हुन्छ त? जे होस्, जनतालाई चाहिँ जहिले शास्ति, होइन त? जनतालाई त भन्नै पर्दैन नि शास्ति त। अरू यो व्यापारभन्दा अरू के गर्नुहुन्छ? म केही पनि गर्दिनँ, मेरो व्यापारै हो। आएदेखिको 35 वर्ष भयो यहाँ आएर बसेको। यही पात, यही फुल, यही माला। दैनिकी राम्रो चलिरहेको छ यो व्यापारले? जे होस्, खाना यताउति राम्रै भइरहेको छ, पुगेको छ। अर्थात् के गर्नुपर्छ त? छोरा बिहे गरिहाल्ने, छोरीको बिहे गरिहाल्ने। अब कसै नाति नातिना गर्न छोराहरू छँदैछन्, बुहारीहरू छँदैछन्, होइन र? मलाई चिया चुरोट खान पुगेको छ। अनि अब साउनमा चाहिँ साउन महिनालाई शिवको महिना भनिन्छ, होइन? शिव भगवान शिवको भनेर
तपाईँलाई चाहिँ यो के लाग्छ भगवान् शिवजीको व्रत बस्दा धर्म कमाइन्छ भन्ने के हो यो के जस्तो लाग्छ यहाँलाई? हजुर त्यो त मलाई कस्तो लाग्छ भन्ने हुन्छ भने सोचित मन उनलाई सधैँ सोचित छँदैछ त्यो पापीलाई मात्रै हो तर धर्मार्थीलाई त आफ्नै घरमा बसेर दर्शन गरिन्छ आफ्नै मान गरिन्छ बसिन्छ अनि होइन र नक्कल झकल पार्यो आयो पेटा तिन पाथी कुरा ल्यायो मेरो बुहारी यस्तो भन्यो मेरो छोरी यस्तो भन्यो त्यो तिन पाथी कुहाउनुभन्दा बरु घरमै आनन्दले बस्नु राम्रो लाग्छ। घरै बस्छ धर्म घरै हुन्छ होइन? हजुर आनन्दी मनमा लिनुपर्छ कसैको कुरा काट्नु हुँदैन त्यही जति ठुलो केही पनि छैन। के छ दाइ अहिले पछिल्लो समय व्यापार व्यवसाय कस्तो चलिरहेछ? व्यापार व्यवसाय एकदम डामाडोल छ। अब सामान पहिले ल्याएको सामानहरू थोत्रै भएर गएका छन्। अब व्यापार व्यवसाय अहिले एकदम खतम छ। अब पशुपतिनाथको मन्दिर पनि तपाईँको लकडाउनदेखि बन्द भएको भइछ होइन। यहाँ विशेष गरी यहाँको व्यापारीहरूको आस्था भनेको तपाईँको पर्यटक अलिकति इन्डियनहरू आयो भने मात्रै हो। यहाँका लोकल ग्राहकहरूले त्यति भनौँ न लोकल ग्राहकको व्यापारदेखि यहाँ कोही पनि सन्तुष्ट छैन पशुपतिमा। जति विदेशीहरू आएर टुरिस्टहरू आएर गर्ने व्यापार हो यहाँ विशेष गरेर। अब लोकल पनि अहिले त बन्दको अवस्था छ। प्राय अब यहाँको स्थानीयहरू आन्तरिक पर्यटनहरू आउँदाखेरि चाहिँ बढी मात्रामा भनेको घुमफिरका लागि मात्रै आउने हुनुहुन्छ होइन। अब बाहिरबाट आउने पर्यटकहरूलाई त अब टाढाबाट आएको हुन्छ केही चिनो लैजाउँ भन्ने खालको हुन्छ त्यसरी किन्नुहुन्छ नि त होइन। अब अहिले बन्द छ अनि अब पछिल्लो समय त कसरी चलाइरहनु भएको छ त? अब अहिले त तपाईँको विशेष गरेर यसो तरकारी किन्ने पैसा यसो बिहान बेलुका 1-2 छाक तरकारी किन्ने पैसा आफ्नै साउ मात्रै भए पनि 2-4 पैसा बेचेर जीविकोपार्जन गर्ने उपाय मात्रै छ। अहिले व्यापार गरेको जस्तो छैन। जति पहिले व्यापार हुन्थ्यो अब त्यसको तुलनामा अहिले त तपाईँको जिरो एकदम जिरो छ। बाहिरी मान्छेहरू एउटै पनि आउँदैनन्। यहाँ भएको मठ मन्दिरहरू सबै बन्द छन्। अब सरकारले कहिले खोल्ने हो कसरी चल्ने हो केही पनि थाहा छैन अन्यल छ। अब कोभिडको सङ्क्रमण भनौँ कोभिड सङ्क्रमणको डर भनौँ कायमै छ अझै पनि सङ्क्रमण घटेको अवस्था खासै छैन र निषेधाज्ञा भने दिन प्रतिदिन खुकुलो गरिँदै गएको छ होइन। अब यसरी दिन प्रतिदिन गरिएको खुकुलो निषेधाज्ञा खुकुलो पार्दाखेरि चाहिँ जनमानसमा एउटा कोभिड भन्ने त्रास छ नि त यसले चाहिँ पशुपतिलाई प्रभाव नपार्ला र? अभियसली पार्छ नि। पशुपतिमा तपाईँको जहाँबाट भए पनि दर्शन गर्न भए पनि सपिङ गर्न भए पनि यहाँ आउने मान्छेहरूलाई त अब आवत जावतको लागि यातायातको सुविधा पनि त्यति राम्रो सञ्चालनमा छैन होइन। बाहिरबाट अरू जिल्लाहरूबाट आउने यातायात पनि त्यति राम्रो सञ्चालन छैन। अब मान्छे आउजाउ भएन व्यापार व्यवसाय चल्ने हो। मान्छे नै नआएपछि ठप्प भएपछि त अब कसलाई बेच्ने कसले किन्ने कसले लाने। जस्तो अलिअलि आउने पर्यटनहरू पनि तपाईँहरू त अब रेगुलर जस्तो यहीँ बसेर यसरी व्यापार व्यवसाय गरिरहनु भएको छ। बाहिर अब अनेक ठाउँबाट आइरहने पर्यटकहरू हुनुहुन्छ होइन भक्तजनहरू हुनुहुन्छ उहाँहरू अब यसरी भनौँ कतिपयहरूले त मास्क नलगाए पनि हिँडिरहेको देख्न सकिन्छ हामीले होइन। त्यसरी आइरहँदा हजुरहरूलाई त अब डर भयो नि त एउटा होइन। अब यो त्रास कायमै रहँदाखेरि चाहिँ सरकारले यसप्रति अलिक ध्यान नदिएको कि व्यवस्थापनमा होइन के भन्नुहुन्छ यसमा चाहिँ? अब यसमा त तपाईँको सरकारले हाम्रो व्यापारीहरूको मनस्थितिमा चाहिँ कस्तो छ भने तपाईँको सरकारले मनलाई लकडाउन गरिदिने अनि अब अहिले चाहिँ विशेष गरेर जनमानसमा के घुइम फैलिएको छ भने अब कर उठाउनको लागि केही खोलिदिएको पसलहरू अब जनताहरूले व्यापार हुन्छ कि हुँदैन उनीहरूसँग त्यो सरकार छैन। उनीहरूले व्यक्तिगत सरकार चलाउनको लागि उनीहरूको कर उठाउनको लागि चाहिँ अहिले खुल्ला गरिएको छ भनाइ छ जनमानसमा होइन। अब त्यस्तै पनि छ। अब यसो हेर्दाखेरि बाहिरको मान्छेहरू आवत जावतमा त्यति सहज छैन। व्यापार खुल्ला भनिदिएको छ अब कर लादिएको छ कर यो महिनासम्म
यदि समयसम्म कर तिर्नेलाई यदि छुट यताउति भनेर कर असुल्ने हिसाबले अहिले खुल्ला गरे जस्तो लाग्छ। तर अब हामी व्यापार गर्न बस्नेहरूलाई पनि समस्या नै छ। बाहिरबाट आउने मान्छेहरूसँग कोरोना आउँछ कि कोरोना सर्छ कि भन्ने डर पनि छ। नखोलौँ भने घर भाडादेखि लिएर सरकारको भनौँ न लोनको ब्याजहरू किस्ताहरू बुझाउन पनि गाह्रो छ। अब तपाईँले यो तपाईँहरूले राख्ने पसलहरू चाहिँ सामानहरू होइन यही देशमा आफ्नै देशको उत्पादन हो या बाहिरबाट आउने सामानहरू हुने छ? लगभग तपाईँको 25% चाहिँ यही देशमा उत्पादन हुने सामानहरू हुन्छन्। अब 75% चाहिँ बाहिरबाटै आयात हुन्छ। अब बाहिरबाट आउने सामानहरू पनि आइरहेको छैन। सामानहरूको भाउ त्यति नै बढिरहेको छ। त्यसमाथि पनि ग्राहकलाई त्यही अनुसारले मार परिरहेछ। एक त अब खाना लाउन अप्ठ्यारो भएको बेलामा अब पूजा गर्ने सामानहरू किनेर पूजा गर्नलाई पनि गाह्रो छ। यो पशुपति एरियामा चाहिँ तपाईँको विशेष गरेर त धार्मिक हिसाबले आउने मान्छेहरू हुन्छन् होइन। धार्मिक हिसाबले युज गर्ने सामानहरू हुन्छन्, पर्यटकहरू छैन। अनि व्यापार व्यवसाय त त्यसै पनि कम हुने भइहाल्यो। बन्द जस्तै छ अहिले। अहिले साउन लागेसँगै पशुपति क्षेत्र खुला गरिएको छ होइन। अहिले व्यापार कस्तो चलिरहेछ? यो पशुपति बन्द भएको हुनाले व्यापार छैन। यो मन्दिर खुलेको भए व्यापार हुन्थ्यो। यो साउनको सोमबारसम्म मन्दिर खुल्यो भने चाहिँ व्यापार हुन्छ। फेरि यो मन्दिर खुलेको छैन अनि पूजा गर्नलाई भक्तजनहरू त्यति मात्रामा आउनुहुन्न। यहाँभित्रको मन्दिर खुलेको छैन। यहाँ भुवनेश्वरी मन्दिर मात्रै हो खुलेको। भनेको पहिला अब कोभिडले गर्दाखेरि सबै मन्दिरहरू नै बन्द छ अनि अब व्यापारहरू चाहिँ जस कम छ होइन। पहिला व्यापार पहिलाको भन्दा कमै छ अहिले। अनि अब यो व्यापार तपाईँको योभन्दा अरू बाहिर के गर्नुहुन्छ कि कसरी चलाउनु भएको छ? यो मात्रै हो, अरू त म केही पनि काम गर्दिनँ। कोठामा बस्न बोर लाग्छ, छोरीले खाजा खानेको खर्च पनि हुन्छ, टाइम पास पनि हुन्छ भनेर आएको हो। अहिले साउन सुरु भएको छ। साउन महिना सुरु भएसँगै ग्राहकहरू होइन भक्तजनहरू कतिको आइरहनु भएको छ? व्यापार कस्तो चलिरहेको छ? व्यापार त अब यस्तै हो, मन्दिरको ढोका बन्द छ होइन। अब हिजो त्यत्रो पहिलो सोमबारमा त खै फुल चढाउने मान्छे थिएन त्यति। पहिला अब रातिदेखि नै अब लाइन हुन्थ्यो। फुल बेलपत्रहरू कति बिक्थ्यो, कति चढ्थ्यो पशुपतिनाथलाई। छैन अहिले। पोहोर पनि अब 8-9 महिना बन्द भएर हामी त मारमा परेका छौँ। अब यो पालि पनि अब ढोका खोल्ने कहिले हो टुङ्गो छैन। यस्तै हो, यो आयो खोल्यो, कहिले बनी हुन्छ, कहिले दिनभरि यतिकै बस्यो गयो, त्यही त हो नि। अनि जस्तो अब तपाईँहरूले यो यसरी सामानहरू राखेर बिक्री गरिरहनु भएको छ होइन। यसको चाहिँ मन्थली भाडा तिर्नुपर्ने हो कि छ यसरी कसरी बस्नु भएको छ? अब अहिलेसम्म म त भाडा तिरेको छैन, नतिरेको कुरालाई होइन तिर्नु परेको छैन। अब यो सबै सामानहरू हामीले अब ऋण गरेरै हाल्ने हो। यही बेचेर अब जीविका चलाउने हो, बच्चा पढाउने, कोठा भाडा तिर्ने अनेक अब यसैबाट हो। अब अहिले कोठा भाडा नतिरेको भइसक्यो 6-7 महिनै भयो होला। भाडा दिएको छैनौँ हामीले नि, त्यही त हो नि, गाह्रो छ। व्यापार छैन। अब बिचमा कोभिडले गर्दा बन्द भयो, पसलहरू चलाइरहनु भएको थियो कि पसल नै बन्द थियो? होइन, मैले त बन्द गरी झन् 1 महिना 17 दिनसम्म आएन। अनि यो अलिअलि खोलेको पसल खोलेको देखेर यसो खोल्न आएको हो। अनि अब जुन समय बन्द गर्नुभयो त्यो समयमा चाहिँ आफ्नो जीविका कसरी दैनिकी कसरी चलाउनु भयो त? त्यही त हो नि, सरसापट्टि उधारो, त्यही त हो नि। अब यसो पत्याउने मान्छेहरूले पत्याउँछन् नि त। पहिला नि अब गरिराखेको हो होइन। त्यस्तै तरिकाबाट चलिरहेको छ त्यसै। अनि अब व्यापार भएन, मारमा परियो होइन। अब पशुपति क्षेत्र अहिले कोभिडको जोखिम उत्तिकै रहँदा पनि अब पशुपति परिसर चाहिँ खोलेको छ नि त। पशुपतिको मुख्य मन्दिर नखोले पनि ग्राहकहरू होइन भक्तजनहरू आइरहेछन्, अनेक ठाउँबाट आइरहेका हुन्छन्। कोभिडको झनै डर हुन्छ नि, कसरी पसलहरू चलाइरहनु भएको छ त? अनि अब डरायो पनि के गर्नु त। अब घरमा अब डरले बसौँ भन्ने अब त्यही हो, भोकै मर्ला भन्ने पिर, यसो 2-4 पैसा होला कि भन्ने, त्यही अब माया मारेर ज्यानको माया मारेर आएको भनौँ न। अब हामी अब हेर्नु न, यत्रो ठुलो पशुपतिनाथ हो हाम्रो यहाँ है। अब यहाँ माग्ने नि छैन, माग्ने हटाएर मागेर खान नि पाएको छैन माग्नेले होइन।
अनि र यहाँ टोयलेटको त्यत्तिकै समस्या छ, पानी छैनन्। भक्तजनहरू कति टाढा टाढाबाट आउँछन्, नुहाइधुवाइ गरेर पूजाआजा गर्छन् होइन, पानी पनि छैन। यो कुराहरू चाहिँ मलाई राख्नु मन लागेको थियो, मेरो मनमा भएको भएर मैले भनेँ है। अब मन्दिरमा फुल बेच्न मागेर खान पाउन त होइन पशुपतिनाथको पनि त शोभा हो नि, पहिल्यैदेखि परम्परादेखि चलिआएको कुरा होइन। घुम्न आउनेहरू पनि पर्यटकका रूपमा पनि आइरहनुहुन्छ होइन। अनि होइन अब अहिले कोभिडले बन्द भयो, अरू बेला आइरहने ठाउँ हो होइन, एउटा पर्यटकीय स्थलको रूपमा चिनिन्छ पशुपति क्षेत्र। त्यो समयमा यहाँ आइरहने पर्यटकहरूले भक्तजनहरूले भोग्नुपर्ने समस्याहरू अरू के देख्नुभयो यहाँले? समस्या छ नि, मेन टोयलेटको समस्या छ। हेर्नु क्यु लाग्नुपर्छ, मलामी त्यत्तिकै आउँछ लासको, टोयलेट छैन, टोयलेटको सुविधा त्यति छैन, पानी छैन, त्यही हो समस्या। यसतर्फ सरकारको ध्यान नपुगेकै हो होइन? नपुगे त होला नि, अब जताततै फोहोर छ यस्तो। हेर्नु न अब जताततै दिसा पिसाब गर्छन् मागेर खाने मान्छेहरूले पनि, त्यो पनि अलिकति एउटा कन्ट्रोल नभएको हो। अब जो भने यत्रो ठुलो मन्दिर हाम्रो यो 5 धाम हो नि त पशुपति, त कता कताको मान्छेहरू आउँछन् होइन, त्यही हो। त्यो सुविधा पनि छैन, त्यो मेन टोयलेट पानीको छ, त्यही हो। बाहिरबाट आउनेहरूलाई पनि त्यही त हो नि। के छ दिदी, अहिले अब साउन सुरु भयो, व्यापार व्यवसाय कस्तो चलिरहेछ? व्यापार व्यवसाय एकदम घाटामा गएछ, पहिला जस्तो व्यापारहरू छैन। त्यस्तै हो, पर्यटन आउने ठाउँमा पर्यटनहरू आएको छैन। यहीँको थाई बसोबास गर्नेहरूले अलिअलि यसो जस अब कोभिडका डरले गर्दाखेरि आउँदै नआउनुभन्दा आउन चाहिँ आइरहनु भएको छ। हजुर, अलिअलि आइराख्नु भएको छ। अनि आएर घुमेर मात्रै हिँड्ने खालको भक्तजनहरू आउने हुनुहुन्छ कि अब किनमेल पनि गरिरहनु भएको छ? अहिले त पूजाको सामानभन्दा खानातिर छ नि त मान्छेलाई, त्यही भएर पूजाको सामानभन्दा बढी फोकस चाहिँ खानातिरै हुन्छ। तपाईँहरूको त अब यहाँ पोतेहरू मालाहरू रहेछ होइन, कतिको गइरहेछ त यिनी चाहिँ? अलिअलि, त्यस्तो पहिलाको जस्तो धेरै गएको छैन। अब भाडा तिर्न सकेको छैन, घाटा भन्ने कि नाफा भन्ने। अब कोभिडले गर्दाखेरि अब सबै नै ठप्प भयो होइन। अब पशुपति पनि अब मुख्य मन्दिर चाहिँ खोलेको छैन, सन्ध्या आरतीहरू हुन्छ नि त बेलुका होइन अहिले त, अनि त्यतिखेर कतिको भिडभाड लाग्ने गर्छ? त्यस्तो पहिलाको जस्तो भिड छैन, यहीँको अलि वरिपरिको मान्छे हो, त्यहाँभन्दा छैन। अहिले साउन लागेसँगै पशुपतिको मुख्य मन्दिर खुला नभए पनि परिसर खुलेको छ होइन, व्यापार कस्तो चलिरहेछ? मन्दिर नखुलेपछि व्यापार के चल्नु, अलिअलि ठिकै। हाम्रो त अब यहाँ सधैँ चल्छ नि त, यो पात टपरीहरू त सधैँ चाहिन्छ नि त, फुलमालाहरू पूजाआजाको लागि पनि चाहिन्छ नि, त्यही भएर हो। यो अरू त्यति ढक्कीहरू चाहिँ बिके छैन त्यति। पहिला अब सन्ध्या आरतीहरू पनि बन्द थियो, अहिले चाहिँ अब कोभिड हल्का कम भएसँगै चाहिँ सन्ध्या आरतीहरू खुला गरिएको छ। सन्ध्या आरती खुलेसँग चाहिँ तपाईँको व्यापार बढ्नुपर्ने होइन र? सन्ध्या आरती भित्र जान त पाइँदैन, त्यही भट्ट गुरुहरूले मात्रै गर्ने हो। बाहिर पनि धेरै मान्छे त म त देख्दिनँ, अलिअलि देख्छु। सन्ध्या आरतीमा त हाम्रो व्यापार हुने होइन नि त, बिहान जुन मुख्य मन्दिर खुल्नुपर्ने अनि पो व्यापार बढ्थ्यो त। त्यो मन्दिरै खुल्ला नभएपछि भक्तजनहरू आउनुहुन्न, फर्किनुहुन्छ। यहाँ पछाडिको लागि अलिअलि फुलहरू लिएर जानुहुन्छ, त्यस्तै छ, ठिकै छ। अनि व्यवसाय भनेपछि न्यून छ होइन, अनि कसरी यो व्यवसायभन्दा अरू व्यवसाय पनि गर्नुहुन्छ? मेरो त अब यही हो, हाम्रो त पहिलादेखि नै 20-22 वर्ष भइसक्यो, यही नै हो। 20-22 वर्षदेखि यहीँ हुनुहुन्छ? यही छौँ, यही राम्रै चलिरहेको थियो पहिला राम्रो चलाएको थियो, अब अहिले चाहिँ अलिक गाह्रो पर्ला जस्तो भएको छ। बिचमा त बन्दै भयो नि त, त्यतिखेर पनि पसल राख्नु भयो र? मैले त राखिनँ, यहाँ सबैले राख्नुभयो त, नजिकै हुनेले। म त टाढाबाट आउँछु नि त, अनि मैले चाहिँ राखिनँ। मैले राखेको त 15 दिन जति भयो लगभग। यो फुलहरू सालको पातहरू देख्यौँ हामीले होइन, यो बेलपातहरू रहेछ, कहाँबाट ल्याउनुहुन्छ? यो त तराईबाट आउँछ सबै, पात बेलपत्र एटौँडाबाट। यो एकमुष्ट तपाईँले होलसेलमा किन्ने हो यिनीहरू? हजुर, होलसेलमा किन्ने अनि बेच्ने। अब कहिले रिटर्नमा नि किन्नु पऱ्यो, आउँदाखेरि होलसेलमै किनेर लिने हो, भारी नै लिने हो। अब अहिले त त्यति व्यापार छैन, भारी लिएर काम पनि छैन, थोरै लिएर बेच्ने हो। जस अब यो यसरी समग्रमा किनेर बेच्दाखेरि आफूलाई लसै हुने त हुँदैन होइन? हुँदैन, हल्का फुल्का हुन्छ। अलिअलि अब दुःख गरे अनुसार अलिअलि पनि फाइदा भएन भने त के गर्ने भन्नु न, आफूलाई खाना ओर्न पुग्छ, दुःख सुख।
दर्शकबिन्द साउन महिना सुरु भएसँगै पशुपतिनाथ क्षेत्रको परिसर पनि खुला गरिएको छ। तर पनि कोभिड-19 को डर कायमै रहेकाले पशुपतिमा दर्शन गर्न आउने भक्तजनहरूका लागि सहज वातावरण सृजना गरिदिन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। बिजनेस प्लस HD टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, पशुपति, काठमाडौँ।